जय श्री हरि दर्शकवृन्द स्वागत छ धार्मिक टिभी नेपालमा म प्रस्तुता मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष जानकारीमूलक विषय लिएर आएको छु दर्शकवृन्द भोलि उत्पत्तिका एकादशी व्रत रहेको छ विशेष मङ्सिर महिनाको कृष्ण एकादशीलाई उत्पत्तिका एकादशी व्रत भन्ने गरिन्छ दुई साल मङ्सिर चौध गते भोलिका दिन नै यो व्रत परिरहेको छ र यस व्रतको विशेष महत्त्व रहेको छ हुन त एकादशीको व्रत सबैभन्दा राजा व्रत हो भन्ने गरिन्छ सबै व्रतभन्दा उत्तम व्रत केलाई मानिन्छ भन्दाखेरि एकादशीलाई नै मान्ने गरिन्छ यदि तपाईँ वर्षभरि एकादशीको व्रत लिन चाहँदै हुनुहुन्छ नयाँ व्रतालु हुनुहुन्छ भने भोलिका दिनबाट नै विशेष एकादशीको व्रत आरम्भ गर्नु भनेर बताइएको छ त्यसैले भोलिको व्रत अति महत्त्वपूर्ण रहेको छ र भोलि स्नान गर्दा के कसरी स्नान गर्ने दिनचर्या के कसरी अगाडि बढाउने व्रत कसरी लिने र कसरी भगवान्को आराधना गर्ने यी समग्र पक्ष तपाईँहरू सामुमा विस्तृत रूपमा चर्चा गर्न यहाँ उपस्थित भएको छु र संक्षेपमा कथा माहात्म पनि तपाईँहरू सामुमा चर्चा गर्ने नै छु दर्शकवृन्द यस्तै ज्योतिष धर्म र वास्तु सम्बन्धी विभिन्न जानकारी हेर्नका लागि हाम्रो धार्मिक टिभी नेपाललाई सब्सक्राइब गर्न नबोल्नुहोला दर्शकवृन्द प्रवेश गरौँ आजको विषयतर्फ र अब भोलि उत्पत्तिका एका दसी व्रत रहेको छ आज के हो दशमी हो आजको साँझबाट नै तपाईँले अविश्य भोजन गर्नु भन्ने बताइएको छ त्यसको तात्पर्य शुद्ध भोजन गर्ने माछा मासु आदि नखाने त्यो भनिएको आजको दिनबाट नै सजग रहनुपर्नेछ र भोलि तपाईँले बिहान उठ्ने उठ्ने र स्नान गर्ने स्नान गर्ने विधि भोलिका लागि विशेष रहेको छ तपाईँले विशेष गङ्गा स्नान गर्न सक्नुहुनेछ र गङ्गा स्नान छैन भने तपाईँले गङ्गाबाट ल्याएको जललाई आफ्नो धाराको पानीमा मिसाएर स्नान गर्नुहोला र विशेष तपाईँले भोलि तुलसीको मठको माटो ल्याएर त्यो माटो मिसाएर पनि स्नान गर्न सक्नुहुनेछ माटोले लेपन गरेर पनि स्नान गर्न सक्नुहुनेछ यो विधि बताइएको छ र भोलि स्नान गर्दाखेरि विशेष मन्त्र उच्चारण गर्नु पर्दछ के मन्त्र उच्चारण गर्ने भन्ने कुरामा चाहिँ ओम नमो भगवते वासुदेवाय यो मन्त्र पनि उच्चारण गर्न सक्नुहुनेछ ओम् विष्णुक्रान्ति नम अश्वक्रान्ति नम यी मन्त्रको उच्चारण गरेर तपाईँले स्नान गर्नुपर्नेछ र स्नान गर्दा पनि भोलि हरिलाई सम्झिने भगवानको नाम स्मरण गर्नेले भोलिबाट नै विशेष एकादशीको व्रत आरम्भ गर्न भएकाले नयाँ व्रतालु वर्गहरूलाई विशेष ध्यान दिनुपर्ने कुरा यही नै रहेको छ अब तपाईँले स्नान गरिसकेपछि तपाईँले आफ्नो नित्य पूजा पाठ गर्न सक्नुहुनेछ तपाईँ नित्य जप ध्यान गर्नुहुन्छ भने जप ध्यान गर्न सक्नुहुनेछ सूर्यलाई जल अर्घ दिन सक्नुहुनेछ आफ्नो पूजा कोठामा गएर र तपाईँले सधैँ भगवान् कुन कुन भगवान्को पूजा गर्नुहुन्छ नित्य पान चायन देवताको पूजा गर्न सक्नुहुनेछ र तपाईँले घरमा राखिएका स्थापित देवताहरूको पूजा गर्न नभुल्नुहोला र पूजा गरिसकेपछि अन्तिममा मात्र भगवान विष्णुको तपाईँले पूजा गर्न सक्नुहुनेछ तपाईँको घरमा विष्णु भगवानको फोटो छ भने विष्णु भगवानको फोटोमा पूजा गर्न सक्नुहुनेछ लक्ष्मी सेवित विष्णु भगवानको फोटो छ भने अझ राम्रो सालक राख्नु भएको छ भने सालक देवतामा पूजा गर्न सक्नुहुनेछ अब पूजा गर्दाखेरि के कस्तो तयारी गर्ने भन्ने कुरामा चाहिँ भगवान विष्णुलाई पूजा गर्दाखेरि तपाईँले अक्षताको प्रयोग गर्नु हुँदैन अक्षताको प्रयोग नगर्ने तिलबाट पूजा गर्ने फुलबाट पूजा गर्ने र तपाईँले पञ्चोपचार यी कुराहरू तयार गर्न सक्नुहुनेछ पाद्य अर्घ यी कुराहरू तयार गर्न सक्नुहुनेछ यदि त्यस्तो आउँदैन भने तपाईँले जे जे तयार गर्नुभएको छ फलफुल नैवेद्य भेटीपाती यी कुराले मात्र पनि तपाईँले पूजा गर्न सक्नुहुनेछ र पूजा गर्नु अगाडि तपाईँले के गर्ने तिल जौ पानी लिने र सङ्कल्प गर्ने आजदेखि म अब कार्तिक अन्तिम एकादशीसम्मका लागि विशेष व्रत लिँदैछु एकादशीको व्रत लिँदैछु भनेर सङ्कल्प पनि गर्न सक्नुहुनेछ अथवा त्यसरी गर्नुहुन्न भने पनि म अबदेखि एकादशीको व्रत लिँदैछु भनेर फलानो नाम आफ्नो नाम लिने अनि उच्चारण गर्ने र भगवान् विष्णुलाई अर्पित गर्ने सङ्कल्पको तात्पर्य के हो भन्दाखेरि प्रतिज्ञा हो म अब एकादशीको व्रत लिँदैछु भनेर प्रतिज्ञा गरिएको हो चोखोनी भएर व्रत लिँदैछु भनेर प्रतिज्ञा गरिएको हो त्यसैले तपाईँले सङ्कल्प गर्न सक्नुहुनेछ र सङ्कल्प गरिसकेपछि अब तपाईँले सालग्राम देवता हुनुहुन्छ अथवा भगवान् विष्णु लक्ष्मी सेव विष्णुको फोटो छ भने त्यसमा आह्वान गर्नुहोला आह्वान गर्नुको तात्पर्य भगवान्लाई आह्वान गर्नु बोलाउनु पनि हो बोलाउन सक्नुहुनेछ त्यसपछि कुसको टुक्रा आसन राखिदिने त्यसपछि तपाईँले के के तयार गर्नुभएको छ स्नान गराइदिने स्नान गराइदिइसकेपछि पहेँलो वस्त्र तयार गर्नुभएको छ भने पहेँलो वस्त्र लगाइदिने अनि तपाईँले फलफुल नैवेद्यहरू चढाउने र तुलसीको पत्र राख्न नभुल्नुहोला भगवान्लाई पूजा गर्दाखेरि तपाईँले तुलसी पत्रलाई पूजा गर्न सक्नुहुनेछ र तिलले पनि पूजा गर्न सक्नुहुन्छ यसरी पूजा गर्न सक्नुहुनेछ सम्पूर्ण चढाइदिइसकेपछि तपाईँले भेटी राखिदिने अनि पाती राखिदिने पाती चढाउने फुल चढाउने त्यसपछि निराजन आरती गर्न सक्नुहुनेछ यसरी आरती गरिसकेर भगवानलाई नमन गर्ने भगवान्को पूजा यथाशक्ति तपाईँले पूजा गर्न सक्नुहुनेछ भगवान् त भन्नुहुन्छ मलाई केही चाहिँदैन पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रय चे पत्र पुष्प आदिले मात्र पनि म प्रसन्न हुनेछु भनेर भक्तको भक्ति मात्र हेर्नुहुन्छ भगवान्ले त्यसैले तपाईँले भक्तिभावका साथ पूजा गर्न भने नभुन्नुहोला दर्शक वृन्द अब पूजा गरिसकेपछि तपाईँले अब व्रत आरम्भ हुन्छ व्रतमा के गर्ने भन्दाखेरि के नगर्ने भन्दाखेरि अरूको निन्दा गर्नुभएन कसैलाई दुर्वचन गर्नुभएन साधु सन्त ब्राह्मण गौसेवा आदिको निन्दा गर्नुभएन गौलाई भोको राख्नु भएन यी कुरामा विशेष ख्याल गर्नुहोला र फलाहार गरेर तपाईँले व्रत लिन सक्नुहुनेछ दिनभरि फल खाने दुध खाने र सायंकालमा भोजन शुद्ध भोजन पनि गर्न सक्नुहुनेछ अथवा तपाईँले चौबिस घन्टा अहोरात्र पनि केही नखाइकन फलफुल मात्र सेवन गरेर पनि तपाईँले व्रत लिन सक्नुहुनेछ एक छाक खाएर एक छाक नखाएर दुवै व्रत विधि रहेको छ त्यसैले तपाईँले जुनै पनि गर्न सक्नुहुनेछ त्यसमा यो गर्नै पर्छ भन्ने चा चाहिँ छैन तपाईँले यथाशक्ति जसरी लिन सक्नुहुन्छ त्यसरी लिने हो र सायंकालमा विशेष एकादशीको व्रत लिँदाखेरि गीता पाठ गर्न सक्नुहुनेछ तुलसी मातालाई विशेष बाती बाल्ने यो कार्य गर्न भने नबोल्नुहोला र तपाईँले विशेष रामायण आदि हेर्न अथवा पढ्न अथवा सुन्न पनि सक्नुहुनेछ यसरी नौ दस बजेसम्म नसुतिकन विशेष भगवान्को चर्चा गुणानुवाद गर्ने अनि मात्र शयन गर्ने रातैभरि जागरण बस्न त सकिँदैन त्यसैले तपाईँले नौ दस बजेसम्म भगवान को गुणानुवाद कीर्तन प अनि मात्र सयन गर्दाखेरि फलिफाप हुनेछ र भोलिपल्ट बिहान उठ्ने बिहान उठेर अब के गर्ने भन्दाखेरि नित्य कर्म सधैँ चाहिँ तपाईँले स्नान गर्ने स्नान गरिसकेपछि तपाईँले अब नित्य पान देवताको पूजा गर्नुहुन्छ भने पायन देवताको पूजा गर्न सक्नुहुन्छ सुनि भगवान् विष्णुको पूजा गर्ने पूजा गरिसकिसकेपछि अब तपाईँले फलफुल चढाएको कुराहरू खानुभन्दा अगाडि कुनै ब्राह्मण देवता आइपुग्नु भयो अथवा साधु सन्यासी कोही आइपुग्यो भने पूर्ण पात्र सानो बनाएर पूर्ण पात्र दिन सक्नुहुनेछ र तपाईँले गौसेवा आदि अनि आएका अतिथिहरूलाई खुवाउने अनि आफूले पनि भगवानलाई चढाएको प्रसाद ग्रहण गर्ने अनि मात्र तपाईँको व्रत उद्यापन हुनेछ यसरी नै हो एकादशीको व्रत लिने र यसरी लिँदाखेरि सम्पूर्ण पापहरू नाश भएर जाँदछ दर्शकवृन्द हजुरहरू हजुर समक्ष मैले आज उत्पत्तिका एकादशीको बारेमा संक्षेप रूपमा चर्चा गरेँ हाम्रो प्रस्तुतिहरू कस्तो लाग्यो कमेन्ट गर्न नबुल्नुहोला आजको प्रस्तुतिबाट म प्रस्तुता मनोजकारी बिदा लिन चाहन्छु जय श्री हरि जय श्री कृष्ण